KDC Online TV, please subscribe, press the bell icon. दर्शकबिन धेरै धेरै स्वागत छ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ केडीसी अनलाइन टिभी। साथमा म सञ्जीव राई उपस्थित भइसकेको छु क्यामेरा पर्सनमा सन्तोष पौडेलका साथ। सदाझै नयाँ विषय ल्याउने क्रममा खोटाङमा भइरहेको आजको गतिविधिको विषयमा एउटा भिडियो लिएर आएको छु। यति बेला खोटाङ जिल्लाको दिक्तेल रूपाकोटमा झगडे नगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको हुलाक डाँडा, साबिकको हुलाक डाँडा छेउमा रहेको वृद्धहरूको चाहिँ दिउँसो रहने ठाउँ। जब 80 वर्षका वृद्ध आमा बुवा 60-80 अराउन्ड तपाईले दृश्यमा देख्न सक्नुहुन्छ, उहाँहरूको निमित्त नगरपालिकाले खडा गरिदिएको एउटा वृद्ध प्रतीक्षालय जस्तो छ, जहाँ भवन निर्माण छ, मन्दिर छ, जहाँ चाहिँ सयौंको संख्यामा बजार ओरीपरिका वृद्धहरू उपस्थित भएर आफ्नो दिनचर्याहरूलाई कटाउने काम गर्दछ। कोभिड-19 कोरोना भाइरस सँगै आफ्नो जीवनलाई अस्तव्यस्तमा रहेका बुढा बाबा आमाहरूको दिनचर्यालाई ख्याल गर्दै राज्यद्वारा छुटिएको अर्थात् जिल्ला जनस्वास्थ्य कार्यालयबाट छुटिएको रकम रु 3 लाख रकमले वृद्ध आमा बुबाहरूको आङलाई ढाक्ने काम गरेको छ। बाकी आउनुहोस् यो भिडियोमा सम्पूर्ण विवरण, यहाँहरूको बीचमा के कस्तो गतिविधिहरू रह्यो, कार्यक्रममा के कस्तो गतिविधिहरू भयो र बजेट कहाँबाट कसरी आएर केमा खर्च गरियो भन्ने विषयमा चाहिँ कुरा गर्न चाहन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ दिक्तेल रूपाकोटमा झगडे नगरपालिकाका मेयर, त्यसैगरी खोटाङ जिल्लाका सिडिओ साहब लगायत सोही वृद्धहरूको प्रमुख व्यक्तित्व, त्यसैगरी जिल्ला जनस्वास्थ्यका प्रमुख हुनुहुन्छ हामीसँग। यतिखेर उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु, आउनुहोस् बाँकी उहाँसँगै। सर, खास गरी अहिले यहाँ ज्येष्ठ नागरिकहरूको यो चाहिँ आश्रम जो छ, यहाँ बस्ने ठाउँ, यसो दिन कटाउने ठाउँ, खास गरी यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ ज्याकेट वितरण भन्ने छ, जिल्ला जनस्वास्थ्यको पहलमा भन्ने छ, के हो बताइदिनुहोस् न। धन्यवाद। यो चाहिँ हामीलाई सामाजिक विकास मन्त्रालय प्रदेश 1 को स्वास्थ्य निर्देशनालय धनकुटा मार्फत असार मसान्तमा 3 लाख बजेट हामीलाई चाहिँ स्वास्थ्य सामग्रीहरू ज्येष्ठ नागरिकहरूलाई वितरण गर्नु भनेर बजेट प्राप्त भएको थियो। हामीले ज्येष्ठ नागरिक जिल्ला सङ्घसँग चाहिँ समन्वय गऱ्यौँ। समन्वय गर्दाखेरि उहाँहरूले हामीलाई स्वास्थ्य सामग्री भन्दा पनि हामीलाई अब यो जाडोको ठाउँ हो, जाडो मौसमको जहिले पनि हामीलाई चाहिँ एउटा सामान्य ज्याकेट चाहिन्छ र ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकै किसिमको चाहिँ ज्याकेट दिनुभयो भने हामीलाई युनिफर्मको पनि काम गर्छ, बैठक सभा सम्मेलनमा जानलाई एकरूपता पनि हुन्छ। त्यसैले हामीलाई चाहिँ ज्याकेटै दिनुस् भनेर उहाँहरूले भन्नुभयो। त्यसो भएपछि हामीले हाम्रो बजेटबाट प्राप्त हुने बजेटबाट चाहिँ उहाँहरूलाई चाहिँ ज्याकेट हस्तान्तरण गऱ्यौँ र उहाँहरूले चाहिँ अब पुगेसम्म ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ यो ज्याकेट चाहिँ वितरण गर्नुहुन्छ। जस्तो कति थान जति ज्याकेट चाहिँ उपलब्ध भयो? अब हामीलाई 200 थान जति ज्याकेट उपलब्ध भयो। त्यो पनि अब हामीले यहाँबाट लिन सक्ने भएन, असार मसान्तमा बजेट आएको। यहाँ धेरै परिमाणको चाहिँ ज्याकेट पनि नपाउने, लकडाउनमा सबै बजार पनि बन्द, सामानको पनि स्कार्सिटी, त्यसैले गर्दा उहाँहरूलाई नै जिम्मा दिएर हामीले काठमाडौँबाट उहाँहरूले झिकाएर चाहिँ अनि हामीले चाहिँ हस्तान्तरण गर्यौँ। यो बजेटको कुरा छ, यो क्रमागत हुन्छ कि यो चाहिँ एकमुष्ट यति नै रकम हो? अहिले तत्काल त अब यो आर्थिक वर्ष 76-77मा हामीलाई प्राप्त भएको बजेट यति नै हो। अब अर्को 1 लाख रुपियाँ चाहिँ अनुदान दिनु भनेर चाहिँ हामीलाई बजेट प्राप्त भएको थियो, त्यो उहाँहरूको खातामै हामीले 1 लाख रुपियाँ बजेट हालिदिउँ। हजुर। अब आउने दिनमा पनि ज्येष्ठ नागरिकका विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहन्छन्, अब त्यसमा चाहिँ अब के एक्टिभिटिजमा आउँछ, त्यसरी चाहिँ आएको खण्डमा बजेट अथवा कुनै कार्यक्रम आएको खण्डमा उहाँहरूसँग हामी समन्वय गरेर चाहिँ हामी कार्यक्रम गर्छौँ अथवा बजेट उपलब्ध गराउँछौँ। यहाँहरू सबैलाई थाहा छ, सरकारले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, प्रदेश सरकारले, स्थानीय सरकारले त्यति मात्र होइन, सम्मान मात्र होइन, उहाँहरूको सिप, ज्ञान र उहाँहरूका अनुभवहरूलाई विशेष गरी कसरी चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, ती ज्ञान, सिप र अनुभवहरूलाई हामीले चाहिँ सकेसम्म धेरैभन्दा धेरै यहाँहरूको ज्ञान, सिप र अनुभवलाई प्रयोगमा ल्याउन सक्नुपर्छ भन्ने मान्यता हो र त्यही मान्यताअनुसार हामी अगाडि बढिरहेका छौँ। 2051 सालमा हामीले आजको यो कार्यक्रममा सम्झनै पर्छ मनमोहन अधिकारीलाई, जसले सामाजिक सुरक्षा भत्ता बापत उहाँको सरकारको पालामा 100 रुपियाँबाट सुरु भएको सामाजिक सुरक्षा भत्ता अहिले 3000 पुगेको छ र हामीले अठोट गरेका छौँ संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार मार्फत त्यो सामाजिक सुरक्षा भत्ता वितरण हुन्छ र केही वर्षभित्र हाम्रै कार्यकालमा कम्तीमा हामीले 5000 मासिक रूपमा सामाजिक सुरक्षा भत्ता वितरण गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य छ। त्यही अनुसार हामीले सरकारसँग अनुरोध गरिरहेका छौँ, संघीय सरकारसँग, र पक्कै पनि त्यो पूरा हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र वास्तवमा सामाजिक सुरक्षा भत्ता मार्फत सरकारले सम्मान गरेको कुरा हामी सबैलाई थाहा नै छ। त्यसैगरी स्थानीय सरकार मार्फत हामीले विभिन्न ज्येष्ठ नागरिक सङ्घसँग मिलेर विगतमा पनि हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ। यो कोरोनाको सुरुवात भइसके पछाडि यस्ता हाले औपचारिक कार्यक्रमहरू हामीले गर्न सकिरहेका छैनौँ, गर्न पनि मिल्दैन। त्यसो भएको हुनाले आज यो विशेष कार्यक्रम भएकोले मात्रै हामी यो कार्यक्रममा उपस्थित भएका हौँ। नभएदेखि हामी सबैलाई यो बेला हामी सावधानी रहने, सुरक्षित रहने कुरा हो। र अघि सिडिओ साहबले धेरै कुराहरू बताइसक्नु भएको छ। अहिले विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट सबैभन्दा बढी क्षति चाहिँ ज्येष्ठ नागरिकहरूमै भएको छ। त्यस पछाडि चाहिँ दीर्घ रोगीहरूलाई यसले चाहिँ सबैभन्दा बढी क्षति पुर्याएको छ। त्यस कारणले पनि हामी सबै सावधानी रहनुपर्छ। तर अघि सिडिओ साहबले भन्नुभयो जस्तै आदरणीय हाम्रो ज्येष्ठ नागरिक बुवा आमा यहाँहरू अझ बढी चाहिँ सुरक्षित रहनुपर्नेछ, किनभने कथिङ्काल लागिहाल्यो, कोरोना लागिरह्यो भने अलि बढी खतरा चाहिँ हामीलाई छ, ज्येष्ठ नागरिकहरूलाई छ। त्यस कारणले गर्दा पनि अलि बढी सावधानी अपनाउनु पर्ने अवस्था छ। र अहिले पछिल्लो समयमा कोरोना भाइरस चाहिँ समुदाय लेभलमा फैलिएको छ। कसलाई लाग्ने कसलाई नलाग्ने भन्ने चिज होइन यो। त्यसले गर्दाखेरि कहाँबाट आयो, कोबाट आयो भन्ने कुरा पनि पत्ता नलाग्ने अवस्थामा पुगेको छ। त्यसो भएको हुनाले हामी धेरै नै सावधानी रहनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिकहरूलाई म यहाँ के निवेदन गर्न चाहन्छु भने अहिलेको यो कोभिड-19 को सन्दर्भमा ज्येष्ठ नागरिक बढी जोखिममा हुनुहुन्छ। दैनिक रूपमा उहाँ यहाँहरूले टिभी रेडियोबाट भनेको भनै छ हैन। त्यसो भए उनीहरूले छोराबुहारी छोराछोरी हैन अथवा चाहिँ नि उनीहरू कमाई धमाई गर्न जान्छन्, उनीहरूले कमाएर ल्याएर तपाईहरुले घर बसेर खाने बेला हो। एक दुईटा अपवाद छोडेर कहीं होला अप्ठ्यारो गाह्रो, नभए अब तपाईहरु घरबाट बाहिर निक्लने होइन। पिँढीमा पनि नबस्नुस्, घरमा माथि भित्र कोठामा बस्नुस् हैन, टोयलेट बाथरूम गर्नुस् अनि नजानुस्। बाहिर निक्लन परिहाल्यो भने मास्क लगाएर निक्लिनुस्। मास्क लगाएको मिलेन बुवा, त्यसरी मास्क लगाउने होइन, त्यसको अर्थै छैन, नाक ढोक्नु पर्यो हैन। अर्को कुरा, यो मास्क लगाइसकेपछि मैले एक दुईटा कुरा भन्छु, झर्को नमान्नु होला। यो हामीले अरूलाई पनि सिकाउनु पर्छ, तपाईहरुलाई झन् पर्छ। यो मास्क तपाईले लगाइसकेपछि यो हातमा यहाँ समाउनु भयो, घरिघरि यसलाई यसो म तलमाथि गर्नु भयो भने अर्थ छैन। मास्क फुकाल्नै पर्यो भने यो डोरीमा समाएर फुकाल्नु र एक दुई दिन लाउनु हुन्छ, यसरी किलामा घाममा पर्ने गरी झुन्ड्याउने। भरसक त एकपटक लागेको नलाउने हो, ठिक छ, हामीलाई पुग्दैन हैन, एकैपटकले पुग्दैन भने यसलाई घाममा पर्ने गरी राख्ने। र यो दुईटा तीनटा मास्क कम्तीमा हुनु पर्यो तपाईसँग। यो एक दिन घाममा दिनभरि सुकेपछि भोलि लाउनु हुन्छ, धुनी होइन, धोएर काम छैन। त्यसो भए उनीहरूले एउटा यसो मास्क लायौँ टालो लायौँ भन्दैमा पनि हुन्न, यसको पनि आफ्नै विधि छ। मास्क लाउने घरिघरि हातमा समाइयो भने त कीटाणु, कोभिडका कीटाणु यसको जुन बाहिर भागमा परेको चिजमा तपाईँले फेरि हातले समाउनु भयो र त्यही हातले नाक र मुख गोजल्नु भयो भने त अर्थ भएन। त्यसो भए हुनाले अलि राम्रोसँग मास्क लाउनुहोस्, तपाईँहरूले छोराबुहारीलाई पनि सिकाउनुहोस् हैन, तपाईहरुले पनि रहनुहोस् र सुरक्षित रहनु पर्यो। यो बेला सुरक्षित रहने बेला हो। तपाई अरु त बिचारा छोराबुहारी त काममा निक्लन पर्छ, बाध्य छ ननिक्ली हुन्न, तपाईहरुलाई त बाध्यता छैन नि। त्यसो भए हुनाले लखर लखर हिँड्ने, गाउँ डुल्ने, तल्लारे साइला उपल्लारे माइला गर्ने बेला होइन यो। त्यसो भए थपक्क घर बस्नुहोस् र सुरक्षित रहनुहोस् भन्ने मेरो अनुरोध छ। हामी कहाँ अहिले लकडाउन खुकुलो भए पनि, लकडाउन हटे पनि जोखिम हटेको छैन। यो अत्यन्तै सबैले बुझ्नुपर्ने, त्यसमा नि ज्येष्ठ नागरिकले एकदमै बुझ्नुपर्ने कुरा हैन। हामीलाई त के थाहा र, पुराना मान्छे भन्ने होइन, पुराना मान्छे भनेर कोभिडले छोड्दैन हैन, त्यसो भए भने झन् छोड्दैन। त्यसो भए भने यो कुरामा आज यो ज्याकेट दिने बेलामा मलाई त्यो कुरा भन्न बढी मन लाग्यो, किनभने धेरैजसो मैले हेरिरहेको छु व्यवस्था गरेर हिँड्ने वा चाहिँ यत्तिकै बसिरहने, हामीलाई के गर्छ र, खोइ कताबाट आउँछ लान्छ, लानेलाई हामीलाई लान्न, त्यसो होइन नि। बाँच्नु पर्यो नि, यो जाने यो संसार अझै देख्न पर्यो, अझै 20-25 वर्ष 40 वर्ष देखेर जाने हो नि हैन। त्यसो भए हुनाले मेरो चाहिँ यहाँहरूलाई विनम्र अनुरोध, यहाँहरू स्वस्थ र सुरक्षित रहनु। स्वास्थ्य कार्यालयका प्रमुख ज्यू अनि निष्पक्ष हिसाबले कस्तोलाई दिने कस्तोलाई नदिने अब सब पहिला त पुग्दै पुग्दैन निश्चित पुग्दैन त्यो हामी एउटा निर्णय गर्छौं। गमला तपाईको पैसामा परेको छैन, लेखाइमा तपाईको पैसामा परेको छ, तपाईको एकछिन चुपचाप मान्नु मान्नु हाम्रो काममा के छ हाम्रो अधिकार।